हेलो गुड मर्निङ एभ्रीवन, दिस इज मनोज ब्याक अगेन विथ न्यू भिडियोज। वेल, अहिले मर्निङको भइसकेको छ 7:30। अब म यहाँबाट निस्किनु आँटिरहेको छु, यहाँबाट म डाइरेक्ट जानेछु ड्युटी। किन भन्दाखेरि आज चाहिँ गभर्मेन्ट होलिडे होइन, हिजोसम्म छुट्टी थियो, आज छुट्टी छैन। त्यसै कारणले अब म एकैछिन बादमा म मेरो स्कुटीमा यहाँबाट हिँडिहाल्नेछु। अहिले 7:30 भइसकेको छ भने एक घन्टा लाग्छ मलाई पुग्नु, 8:30 म ड्युटी पुगिहाल्नेछु। जे होस्, आजको ब्लग स्टार्ट भइसकेको छ, इन्जोय गर्नुहोला। अहिले चाहिँ म मेरो स्कुटी भागमा आइरहेको छु, स्कुटी रेडी भइसकेको छ अनि म पनि यहाँबाट हिँड्नुको लागि रेडी भइसकेको छु। अब डाइरेक्ट यहाँबाट निस्किने हो, पेट्रोल पम्पमा गएर फ्युल अप गरेर चाहिँ म डाइरेक्ट निस्किन्छु। मेबी 8:30 त म पुगिहाल्छु, किनभने यहाँबाट चाहिँ एकदम ढिलो हिँड्यो भने एक घन्टा नभए त्योभन्दा पनि अलिकति छिटो नै 50 मिनट्स त्यहाँ पुगिहाल्छ हाम्रो गाउँ गेजिङबाट चाहिँ। अनि अब स्कुटी रेडी भइसकेको छ, ब्याकहरू सबै मैले ब्याक लगाइसकेको छु स्कुटीको डिक्कीमा। अब यहाँबाट चाहिँ निस्किने हो। अहिले चाहिँ म यहाँ पेट्रोल पम्पमा छु, यो स्कुटीमा 300 फ्युल अप गर्दैछु। यहाँबाट फेरि अब फ्युल अप गरिसकेपछि म जानेछु। यति बेला चाहिँ म अहिले एनएचपिसी आइसकेको छु। हाम्रो घरदेखि चाहिँ अलिकति 5 किलोमिटर जस्तो मुनि मात्रै हो। मलाई यहाँबाट चाहिँ 10 मिनटमा त म यहाँबाट पुगिहाल्छु। यहाँनिर अब आएर चाहिँ म परबाट ब्रेकफास्ट नगरिआएको हो, अलिअलि खाजा साजा खाने हो, त्यहाँबाट डाइरेक्ट ड्युटीमा जाने हो। अनि अहिले समोसा अर्डर गरिरहेको छु। अघि नै म स्कुल आइपुग्यो, फिलहाल चाहिँ म पूर्ण दाजुको दोकानमा गएको थिएँ मास्क लिनुको लागि। मेरो मास्क सकेको कारणले गर्दाखेरि मास्क लिनुको लागि गएको थिएँ। अनि अहिले फेरि स्कुलतिरै फर्किँदैछु। स्कुल आएर एसेम्ब्ली बसेर यताउता सबै गरेर अहिले मेरो अफ पिरियड भएको कारणले गर्दा यहाँ मास्क लिनु गएको थिएँ म चाहिँ। अनि अहिले स्कुलै झर्दैछु। अहिले चाहिँ मेरो क्लास सकेर म बसिरहेको छु। अनि यहाँनिर चाहिँ अहिले लाइट पनि गइरहेको छ, प्रोजेक्टरमा पढाउँदै थिएँ कि यहाँ डिभाइसमा, लाइट पनि गइगयो अहिले फेरि। अनि क्लास पनि सकेर चाहिँ एकछिन रेस्ट गरेको। अहिले हामी दुईजनाको काम सकेर यहाँनिर बसिरहेको छौँ। धेरै दिन बादमा फेरि प्रेम मेरो भिडियोमा आइसकेको छ। म उता क्याम्पमा भएको कारणले गर्दाखेरि ऊ चाहिँ यता घरमै नै थियो, त्यो भएको कारणले हाम्रो भेटघाट पनि भएको थिएन। आज फाइनली फेरि आजदेखि ड्युटी लागेको कारणले गर्दा हाम्रो भेटघाट भइसकेको छ। अनि उसले उसको काम सकेर बसिरहेको छ, म मेरो काम सकेर बसिरहेको छु। अहिले बस्दैछ, 12:30 मात्रै हुँदैछ। अनि फ्री भएको कारणले हामी यहाँनिर गफसफ गर्दै, हावा खाँदै, यहाँनिर तातो पानीहरू पिउँदै बसिरहेको छौँ। 3:10 भइसकेको छ, अहिले हामी फर्किँदैछौँ घर। अनि मेरो सामानहरू चाहिँ बोकिरहेको छ, हेलमेट भयो अनि मेरो क्यामेरा ब्याग। प्रेम चाहिँ आज छाता छाता बोकेर आएको छ, किनभने अहिले चाहिँ यति बेलाको टाइममा चाहिँ प्रायः पानी पर्नु थालिसकेको छ। मर्निङमा पनि कोही बेला चाहिँ पानी पर्छ, त्यसै कारणले गर्दा छाता बोकेरै ऊ चाहिँ हिँड्छ। म चाहिँ नजिक भएको कारणले गर्दा साथै साह्रै छाता बोक्दिनँ, पानी परिहाल्यो भने मात्रै छाता बोक्छु। अब यहाँबाट चाहिँ घर गएर फेरि घरको रेगुलर ड्युटी स्टार्ट भइहाल्छ। जे होस्, तर आजको दिन पनि राम्रै भयो, ड्युटी स्युटी गइयो आइयो। ड्युटी कम्प्लिट भइसकेपछि हामी फर्किँदैछौँ यति बेला चाहिँ घर। बेलुकाको भइसकेको छ 5 बजी अनि पानी पर्ला जस्तो भइसकेको छ, म अहिले घरमै छु। 3-4 दिन बादमा घर आउँदाखेरि धेरै नै चेन्ज भएको जस्तो लाग्यो, पानी परेर होला। बारीतिर पनि एकदमै ज्यादा झार पलाइसकेको रहेछ। यो इस्कुसको झ्याल चाहिँ एकदमै सानो थियो हिजो अस्तिसम्म, त्यो पानी परेकोले गर्दाखेरि एकदमै स्पिड बढेको छ। अब फुल्नु पनि थालिसकेको छ, अब केही दिनमा फल्नु पनि थालिहाल्छ। अनि म नहुँदाखेरि मेरो एब्सेन्समा पापाले यहाँनिर तुने बोडी रोप्नु भएको छ। म चाहिँ क्याम्पमा बिजी थिएँ, त्यसै कारणले गर्दा फेरि यो नयाँ लटको गाजर पनि हाम्रोमा अब खाने बेला भइसकेको छ, यो रेडी भइसकेको छ। प्रायः मैले भन्दा बेसी त पापाले नै गाजर खानुहुन्छ, म त त्यस्तो बेसी खाँदिनँ, खान्छु तर एकदम कम्ती कम्ती खान्छु। अनि अस्ति नै मैले रोपेको काँक्रा चाहिँ आज एकदमै ठुलो भइसकेको छ, एकदमै यो चाहिँ झ्याल चाहिँ अब एकदम माथिसम्म गएर पुरा फुलहरू पनि फुल्दैछ। यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ अर्को झ्याङ पल्लोपट्टि छ, त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु। गाउँ बस्तीमा चाहिँ आजभोलि चाहिँ ज्यादा पानी परेकोले गर्दाखेरि एकदमै बेसी सब्जीबारीहरूतिर भयो, घर वरिपरितिर भयो, एकदमै बेसी झार पलाउनु थालिसकेको छ पानी ज्यादा भएको कारणले गर्दाखेरि। अनि पानी ज्यादा भएको कारणले गर्दा रोडहरू पनि ब्लक हुँदैछ, बाटोघाटोहरू पनि पहिरो जाँदैछ। अनि त्यस्तै हो गाउँ, अब हिल एरियामा स्पेसियली त्यस्तै नै हुन्छ। अनि तपाईँलाई म यो काँक्राको झ्याङ देखाउँछु, यो त एकदमै ठुलो भइसकेको छ। यो तपाईँहरूलाई मैले देखाएको थिएँ जुन बेला मैले यो काँक्राको थाँक्रा लाउँदै थिएँ, त्यति बेला चाहिँ यो काँक्रा चाहिँ खालि 1 फिट हो कि 1.5 फिटको मात्रै थियो, तर अहिले चाहिँ एकदमै ठुलो झ्यालिसकेको छ, फल्ने बेला पनि भइसकेको छ। यहाँनिर चाहिँ हाम्रो पानीको कुवा छ, सब्जीमा लाउने पानी चाहिँ हामी यहाँनिर जमाउँछौँ। यो कुवा चाहिँ हाम्रो यस्तो छ,
पानी जमाउने कुरा हो यो जति पनि यता यो सब्जी बारीहरू छ अहिले चाहिँ झार पलाइरहेको छ अब एक दुई दिनबाट यसलाई फेरि गोडगाड पारेर के रोप्नुपर्ने त्यो रोपाइ हुन्छ तर अहिले चाहिँ यो एकदम खाली भएको कारणले गर्दा एकदम झारले छोपिसकेको छ अब एक दुई दिनबाट झारसार पाकपुक खनखान पारेर चाहिँ यसलाई फेरि यहाँनिर चाहिँ सब्जी लाउने हो सब्जी रोप्ने हो त्यसकै लागि त्यो कुवा चाहिँ हामीले जमाएको पानी जमाएको त्यहाँनिर चाहिँ पानी जमाएको छ भने चाहिँ हामीलाई चाहिँ इजी हुन्छ पानी नआएको बेलामा पनि बोकेर के बाल्टीहरूतिर बोकेर चाहिँ सब्जीतिर पानी लाउने झिन्जिरीहरू भन्छ त्यो झिन्जिरीमा पानी बोक्ने हो त्यहाँबाट लाउने हो त्यस्तै प्रकारले यो मैले रोपेको सुन्तलाहरू सानो सानो पटमा हालेको छु एकदमै मजाले आएको छ अनि यसलाई चाहिँ मलहरू पनि कन्टिन्यू नै म लगाइरहेको छु यस्तो प्रकारले घरमा हुँदाखेरि चाहिँ म कन्टिन्यूवाला पानीहरू लाउँथेँ मलहरू लाउँथेँ त्यो भएकोले गर्दा एकदमै राम्रो भएको छ तर अब चाहिँ पानीहरू लाउनु पर्दैन किनभने रेनी सिजन स्टार्ट भइसकेको छ एकदमै ज्यादा पानी पर्नु थालिहाल्छ एकदमै मजाको एकदमै यसको पत्ताहरू पनि एकदम मजाले त्यो स्याहार पुगेकै जस्तो भएको छ जे होस् मजाले आएको छ अब यसलाई चाहिँ अलिक समयपछि त फेरि बारीतिर जहाँनिर रोप्ने त्यहाँनिर चाहिँ सार्नुपर्ने हुन्छ अनि चाहिँ फेरि यसलाई त्यो सारेपछि पनि एकदमै केयर गर्नुपर्छ सारेर पनि जाग्नु त जाग्छ यो पटमा रोपेको इजिली जागिहाल्छ त्यतिकै छोड्यो भने चाहिँ फेरि के हुन्छ भन्दा स्याहार पुग्दैन त्यो भएकोले गर्दाखेरि छिटो बढ्दैन मर्ने चान्सेसहरू हुन्छ त्यसै कारणले गर्दा यो रोपिसकेर पनि एकदमै यसलाई चाहिँ याद गर्नुपर्छ बेलुकाको खानासाना खाएर सबै काम कम्प्लिट भइसकेपछि अहिले म आएको छु मेरो रुममा आएर बसिरहेको छु अनि अब चाहिँ भने मेरो यो भिडियोलाई एडिटिङ गर्ने हो एडिटिङ गरिसकेपछि अपलोडमा हाल्ने हो मर्निङ भइसक्दाखेरि भिडियो अपलोड भइसकेको हुन्छ अनि विशेष गरी म हिजो जुन क्याम्पमा थिएँ हिजोसम्म जुन क्याम्पमा थिएँ मेरो स्कुल ड्युटी छुट्टी भएको कारणले गर्दा म क्याम्प गएको थिएँ जुन क्याम्पमा थिएँ त्यो क्याम्पको भिडियोहरू हेरेर टेस्टामुनीहरू हेरेर धेरैले कमेन्ट गर्नुभएको थियो कहाँनिर भएको के हो कस्तो हो भनेर भन्नुहुँदै थियो यो क्याम्प चाहिँ वेस्ट सिक्किम गेजिङको केउसा प्लेग्राउन्डमा भएको खेल मैदानमा गेजिङको केउसा खेल मैदानमा भएको 7 डेजको क्याम्प 11 तारिकदेखि स्टार्ट थियो भने आज चाहिँ क्लोजिङ थियो तर क्याम्पमा ज्यादा नयाँ पेसेन्टहरू आएको नयाँ बिरामीहरू आएको कारणले गर्दाखेरि यसलाई 21 तारिकसम्म अझै एक्सटेन्ड गरिएको छ मे 21 चाहिँ लास्ट डे हो क्याम्पको र यदि तपाईँहरू पनि बिमारी हुनुहुन्छ त्यहाँनिर आउनु चाहनुहुन्छ भने आएर हिलिङ लिन सक्नुहुनेछ उपचार लिन सक्नुहुनेछ आमस हिलिङ त्यहाँको मुख्य उपचार हुनेछ भने आमस हिलिङ बाहेक त्यहाँनिर विभिन्न किसिमको थेरापीहरू पनि हुनेछ तपाईँहरूले चाहनु भएमा आएर लिन सक्नुहुनेछ अन्तमा यहाँहरूलाई यो मेरो आजको ब्लग्स कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर नबिर्सिनुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर अलको अप्सनमा क्लिक गर्नु नबिर्सिनुहोला त्यसो गर्नुभयो भने जति पनि म भिडियो अपलोड गर्छु त्यो सबै भिडियोको नोटिफिकेसन यहाँले रिसेन्टली पाइहाल्नुहुनेछ मैले मेरो युट्युब च्यानलमा अपलोड गरेको कुनै भिडियो पनि यहाँहरूबाट मिस हुने छैन सबै भिडियोको नोटिफिकेसन तत्काल पाइहाल्नुहुनेछ त्यसै कारणले बेल आइकनलाई प्रेस गर्दा अलको अप्सनमा क्लिक गर्नु नबिर्सिनुहोला सो फेरि पनि भोलि अर्को भिडियोको साथ यहाँ समक्ष मेरो भेट हुने नै छ तबसम्मको लागि टेक केयर एन्ड गुड बाई. Dance through the highways, till my shadow.